नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, यस भिडियोमा हामी डिपोजिटरी फाइनेन्शियल इन्स्टिट्युसन यानी कि निक्षेपमुखी वित्तीय संस्थाहरूको हामी न्यूमेरिकल प्रब्लमहरू सल्भ गरिरहेको छौँ साथीहरू। यो चाहिँ पार्ट 2 को भिडियो छ साथीहरू। यदि तपाईले पार्ट 1 को भिडियो हेर्नु भएको छैन र यो च्याप्टरले राम्रोसँग बुझ्नु छ तपाईले, त्यसकारणले तपाईले पार्ट 1 को भिडियो सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि पार्ट 2 को भिडियो हेर्दाखेरि यो च्याप्टरलाई तपाई राम्रो राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ साथीहरू। पार्ट 2 को भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले केही फर्मुलाहरू केही बुझ्नुपर्ने हुन्छ साथीहरू, किनकि यो फर्मुला रिलेटेड हाम्रो पार्ट 2 को भिडियोहरू हुनेछ साथीहरू। र यो फर्मुला तपाईले राम्रोसँग बुझिसकेपछि तपाईले यस च्याप्टरको धेरैभन्दा धेरै हिसाबहरू तपाईले बनाउन सक्नुहुनेछ साथीहरू। ल साथीहरू, हामी त्यस फर्मुलातिर अगाडि बढौँ जुन फर्मुला हामीलाई इम्पोर्टेन्ट छ यस च्याप्टरमा। सबभन्दा पहिला के छ, डिपोजिटरी फाइनेन्शियल इन्स्टिट्युसन निक्षेपमुखी वित्तीय संस्थाहरू। यो पार्ट 2 छ साथीहरू। पार्ट 1 तपाई हेर्न नबिर्सनु होला। पार्ट 1 को लिंक चाहिँ हामी डिस्क्रिप्सन बक्समा हाल्दिने छौँ साथीहरू। र साथीहरू, यसमा फर्मुलामा नम्बर 1 मा के छ, नेट चार्ज अफ भन्नाले अतिरिक्त खुद शुल्क छ। यसको चाहिँ फर्मुला के छ, ग्रोस चार्जेस अफ माइनस रिकभरीज। यसको फर्मुला ग्रोस चार्जेस अफ माइनस रिकभरीज रहेको छ साथीहरू। यसले हामी हाइलाइटले यो चाहिँ हाम्रो धेरै नै इम्पोर्टेन्ट छ यो फर्मुला, त्यसकारण हामीले यसले हाइलाइट गर्दै राखेको छौँ। अर्को के छ, अब यसमा के छ, वेयर ग्रोस चार्जेस अफ भनेको के हो, ग्रोस चार्जेस अफ भन्नाले कुल अतिरिक्त शुल्क छ साथीहरू। त्यसपछि रिकभरी भन्नाले असुलीहरू भन्छ साथीहरू। यो तपाईले थाहा हुनुपर्ने कुरा हो। त्यसपछि अर्को के छ साथीहरू, यहाँ आरटी। अब अर्को यहाँ फर्मुला हाम्रो छ क्यापिटल आर अनि यो सानो टी छ साथीहरू। क्यापिटल आर छ अनि सानो टी छ। अब आरटी इज इक्वल टू आरओ माइनस जीटी प्लस पीटी प्लस आरटी हैन। आरटी इज इक्वल टू आरओ माइनस जीटी प्लस पीटी प्लस आरटी। अब आरटी भन्नाले के हो साथीहरू, आरटी भन्नाले इम्पेरिमेन्ट चार्जेस फर लोन लस एट द एन्ड अफ nth इयर। nth इयर भन्नाले एनको सर्टमा तपाईले जुनसुकै इयर पनि क्वेसनमा दिएको छ त्यो इयर हुन्छ साथीहरू। त्यसैगरी अर्को छ आरओ भन्नाले इम्पेरिमेन्ट चार्जेस एट द बिगिनिङ अफ nth इयर। त्यसैगरी साथीहरू, हामी अर्को फर्मुलातिर अगाडि बढौँ। अर्को फर्मुलामा के भनेको छ, यहाँ जीटी इज इक्वल टू के रहेछ, जीटी इज इक्वल टू साथीहरू ग्रोस चार्जेस अफ फर nth इयर। पीटी इज इक्वल टू इम्पेरिमेन्ट चार्जेस फर लोन लस ड्युरिङ दिस इयर अफ द इयर। अब सानो आरटी इज इक्वल टू रिकभरेज इन nth इयर दिएको छ साथीहरू। त्यसैगरी साथीहरू, हाम्रो अर्को चाहिँ इम्पोर्टेन्ट फर्मुला अथवा फर्मेट चाहिँ के रहेछ, टोटल रिक्वायर्ड लोन रेट निकाल्नलाई। टोटल रिक्वायर्ड लोन रेट निकाल्नलाई यो तपाईले जहिले काम लागिरहेको हुन्छ। सबभन्दा फर्स्टमा कस्ट अफ फन्ड लेख्ने, त्यसपछि त्यसमा प्रोभिजन फर लोन लस एड गर्ने, त्यसपछि डाइरेक्ट एक्सपेन्सेस एड गर्ने, त्यसपछि इनडाइरेक्ट एक्सपेन्सेस एड गर्ने, त्यसपछि ओभरहेड एड गर्ने। यो सबै एड गरिसकेपछि हाम्रो के आउँछ, टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस। टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस यति आउँछ। अब यसमा हामीले के एड गर्नुपर्छ साथीहरू, क्यापिटल चार्जेस। क्यापिटल चार्जेसमा एड गरिसकेपछि के आउँछ साथीहरू, टोटल रिक्वायर्ड लोन रेट। टोटल रिक्वायर्ड लोन रेट साथीहरू यहाँ आउने गर्छ साथीहरू। त्यसैगरी अर्को फर्मुलामा के रहेछ, फर्मुला नम्बर 4 मा के रहेछ, इकोनोमिक्स भ्यालु एडेड। इकोनोमिक्स भ्यालु एडेड जसलाई सर्ट फर्ममा हामी इभिए भन्ने गरेका छौँ साथीहरू। अब यसको फर्मुला चाहिँ के हुन्छ, इभिए को फर्मुला एडजस्टेड अर्निङ माइनस अपर्च्युनिटी कस्ट अफ क्यापिटल हुन जान्छ साथीहरू। इभिए को फर्मुला एडजस्टेड अर्निङ माइनस अपर्च्युनिटी कस्ट अफ क्यापिटल हुन जान्छ साथीहरू, जहाँ एडजस्टेड अर्निङ भन्नाले सम्पूर्ण खर्च कट्टी गरी आएको आम्दानी हो साथीहरू। त्यसैगरी अब यसमा एडजस्टेड इन्कम कसरी निकाल्ने, एडजस्टेड इन्कम निकाल्नलाई इन्ट्रेस्ट इन्कम जब जुन इन्कम छ त्यो इन्कममा टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस त्यो घटाइदिनु पर्ने। अघि हामीले जुन निकालेको थियो त्यो टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस त्यसमा घटाइदिने। अब जे आउँछ त्यो चाहिँ इन्ट्रेस्ट इन्कम बिफोर ट्याक्स भइसक्यो हाम्रो पिएल एकाउन्ट जस्तो। त्यसपछि ट्याक्सेस हामीले घटाइदिनु पर्ने छ। अब ट्याक्सेस घटाइसकेपछि एडजस्टेड अर्निङ आउँछ साथीहरू। अब यो एडजस्टेड अर्निङ र यो एडजस्टेड अर्निङ एउटै हो कुरा, एडजस्टेड अर्निङ निस्क्यो। अब यसपछि के छ, अपर्च्युनिटी कस्ट अफ क्यापिटल। यो चाहिँ अपर्च्युनिटी कस्ट अफ क्यापिटल। अब अपर्च्युनिटी कस्ट अफ क्यापिटल कसरी निस्कन्छ, अपर्च्युनिटी कस्ट अफ क्यापिटल निकाल्नलाई नेट एलोकेटेड क्यापिटल इन्टु पर्सेन्टेज अफ अपर्च्युनिटी कस्ट। पर्सेन्टेज अफ अपर्च्युनिटी कस्ट यो फर्मुला तपाईले यहाँ बुझिराख्नु भएको छैन होला सायद।
यदि बुझिराख्नु भएको छ भने धेरै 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 धन्यवाद। र यो फर्मुलाहरू हामीले न्युमेरिकल प्रब्लम गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्न सक्नुहुनेछ साथीहरू। ल साथीहरू, यो फर्मुलाहरूलाई हामीले फोटो खिचेर र बुकको फर्मुलालाई फोटो खिचेर तपाईँको स्क्रिनमा हामी पठाइदिनेछौँ साथीहरू। तपाईँ स्क्रिनलाई पाउज गरेर तपाईँले सबै फर्मुलाहरू सबै नोटहरू लेख्न सक्नुहुनेछ साथीहरू। ल साथीहरू, हामी न्युमेरिकल प्रब्लमतिर अगाडि बढौँ ओल्ड इज गोल्डको प्रब्लमहरूबाट। साथीहरू, ओल्ड इज गोल्डको प्रब्लम नम्बर 1 मा के भनेको छ, From the following information are extracted from the profit or loss statements and the statements of financial position of Bank X and Bank Y of the fiscal year 2022 and 2023. साथीहरू, के निकाल्नलाई भनेको छ यसमा, what are the profit margin ratio and assets utilization ratio of Bank X and Bank Y, calculate ROI return on assets of both bank, interpret your result। साथीहरू, सेम यस्तै क्वेसन हामी पार्ट 1 को भिडियोमा गरेको छौँ। त्यो बुकको क्वेसनहरू हो साथीहरू। यसमा मात्र एमाउन्ट जुन छ त्यो मात्र फरक छ, सबै कुरा हामी त्यस्तै गरेको छौँ। त्यसकारणले यो यस्तै क्वेसन हामी गरेकोले यो क्वेसनलाई हामी स्किप गरिरहेको छौँ र क्वेसन नम्बर हामी 2 तिर अगाडि बढिरहेको छौँ साथीहरू। र साथीहरू, त्यसै गरी ओल्ड इज गोल्डको क्वेसन नम्बर 2 मा के भनेको छ, अ कमर्सियल बैंक हैज Rs 150 million इन द रिजर्भ फर लोन लस अकाउन्ट on its balance sheets and its management had decided that the minimum equated reserve is Rs 144 million. Now assume that Rs 50 million of loan are uncollectible and bank management charge these loans off। ल साथीहरू, यो चाहिँ हाम्रो के कुरा डाटा दिएको छ त्यो चाहिँ हाम्रो यहाँ दिइसकेको छ र हाम्रो रिक्वायर्डमेन्ट के सोधेको छ त्यो पहिला हेरौँ। हाउ मच म्यानेजमेन्ट सुड इन्क्रिज द अकॉर्ड एक्सपेन्सेस आइटम टु रिपनिश द रिजर्भ भनेको छ साथीहरू। अब के निकाल्नु पर्छ यसमा, रिक्वायर्ड इन्क्रिजेस अकॉर्ड एक्सपेन्सेस निकाल्नु पर्ने छ साथीहरू। अब यसको लागि पहिला हाम्रो क्वेसनमा के को दिएको छ त्यो पहिला क्वेसन कुरा हामी गिभनमा लेख्छौँ साथीहरू। सबभन्दा फर्स्टमा क्वेसन नम्बर 2, अघि हामीले जुन फर्मुला लेखाएको थियो, जुन स्क्रिनमा फर्मुला आएको थियो साथीहरू, आशा छ कि त्यो फर्मुलाहरू तपाईँले लेखिसक्नु भएको होला। त्यो कपी चाहिँ फर्मुला कपी तपाईँ आफ्नो सामु राख्नुहोस् न, त्यसबाट तपाईँले अहिले हेर्नु पर्दैन। अहिले क्वेसनमा हामीले के दिएको छ त्यो कुरा पहिला हामीले नोट डाउन गर्नुपर्ने हुन्छ साथीहरू। सबभन्दा फर्स्टमा गिभन लेखिदिउँ हामी यहाँ के कुरा दिएको छ। सबभन्दा फर्स्टमा के भनेको छ, अ कमर्सियल बैंक हैज 150 million अफ रिजर्भ फर लोन लस अकाउन्ट। अब यहाँ लेखिदिनु पर्यो, reserve for loan loss at beginning छ भने RO इज इक्वल टु RS कति छ साथीहरू, 150 million हैन, 150 million। त्यसै गरी अर्को के भनेको छ, balance sheet and management had decided that the minimum adequate reserve is 144। minimum adequate reserve त्यही अब यो पनि required reserve for loan loss यो चाहिँ RT के यो निकाल्नु पर्ने छ, हामी यति पुर्याउनु पर्ने छ। कति छ, Rs 144 million। त्यसै गरी अर्को डाटा हाम्रो के दिएको छ, नाउ एज्युम दैट 50 million अफ लोन्स आर अनकलेक्टेबल। 50 million लोन आर अनकलेक्टेबल भन्नाले ग्रोस चार्जेस अफ चाहिँ ग्रोस अफ भन्दा पनि हुन्छ, ग्रोस चार्जेस अफ यसले हामी GT क्यापिटल G स्मल t हामी लेख्छौँ। कति छ, Rs 50 million। हामी डाटा यो कुरा दिएको छ, हामी यो कुरा लेखिसक्यौँ। अब ए नम्बरमा के भनेको छ साथीहरू, हाउ मच म्यानेजमेन्ट सुड इन्क्रिज द अकॉर्ड एक्सपेन्सेस। अब अकॉर्ड एक्सपेन्सेस निकाल्नु पर्ने, अब यसमा लेखिदिउँ। अब यसमा निकाल्नु पर्ने हामीले के छ, क्याल्कुलेटिङ increases of accord expenses। सबभन्दा पहिला accord expenses निकाल्नको लागि रिजर्भ आफ्टर चार्जेस अफ निकाल्नु पर्ने हुन्छ साथीहरू। रिजर्भ
after charges of यो निकाल्नलाई सबभन्दा पहिला RO minus GT गर्नुपर्ने हुन्छ साथीहरु। अब यो RO minus GT गर्दाखेरि RO मा कति आछ 150 minus GT कति छ 15 is equal to 135 million। 135 हाम्रो रिजर्भ आफ्टर चार्जेस अफ 135 million आयो साथीहरु। अब यहाँ हामीले के लेख्नु पर्ने हुन्छ यसको कन्क्लुजन हामीले दिनुपर्ने हुन्छ के निकाल्यो हामीले सो the required reserve for loan loss is Rs 144 million. So the increases record expenses to replenish the RE reserve। अब यो निकाल्नलाई हामी कन्क्लुजन हामीले दिइसक्यो। यो निकाल्नलाई अब हामीले required increases record expenses निकाल्नु पर्ने। यसको लागि हाम्रो के हुन्छ फर्मुला required reserve for loan loss minus reserve after charges। required reserve for loan loss minus reserve after charges of required reserve for loan loss कति आछ साथीहरु required reserve for loan loss हाम्रो यहाँ 144 दिएकै छ 144 minus reserve after charges of हाम्रो कति आएको छ यहाँ 135 is equal to कति आउँछ 144 minus 135 गर्दाखेरि 9 135 गर्दाखेरि 9 त्यसकारण लाइन 9 million आउँछ साथीहरु। त्यसकारण 1 नम्बरको ए नम्बरको आन्सर 9 million। त्यसैगरी साथीहरु हामी क्वेशन नम्बर बी तिर अगाडि बढौं। क्वेशन नम्बर बी मा के भनेको छ Suppose that bank manages charges of 30 million and recovers Rs 50 million. What will be the amount of net charges of? अब हामीले net charges of निकाल्नु पर्छ। अब यसमा गिवन मा के दिया छ पहिला gross charges of यानी कि GT कति दिएको छ साथीहरु Rs 30 million र रिकभरीज कति दिएको छ रिकभरीज भन्नाले यसलाई स्मल आर र स्मल टी ले हामी डिनोट गर्छौं। कति दिएको छ Rs 15 million हैन। अब हामीले निकाल्नु पर्ने के छ व्हाट विल बी द अमाउन्ट अफ नेट चार्जेस अफ। अब यहाँ क्याल्कुलेटिङ the amount of net charge of अब इसको फॉर्मूला में कैसा net charge of is equal to GT minus RT। GT कति छ 30 minus 15 is equal to 15 million हुन्छ साथीहरु। त्यसैगरी साथीहरु सीमा के सोध्दा छ व्हाट विल बी द सीमा के भनेको साथीहरु व्हाट विल बी द प्रोभिजन फर लोन लस फर करेन्ट इयर इफ बैंक मेन्टेन्स द मिनिमम एडुकेट रिजर्भ फर लोन लसेस एज्युमिङ दैट अमाउन्ट अफ ग्रोस चार्जेस अफ एन्ड
रिकभरी अमाउन्ट विल बी एज इन बी। बीमा जसरी छ त्यस्तै नै हाम्रो ग्रोस चार्जेस अफ एन्ड रिकभरी हाम्रो बीमा जति जति छ त्यति जति नै हामी सीमा पनि हुन जान्छ साथीहरू। त्यस्तै अब सी को बनाउँदाखेरि यसमा चाहिँ हाम्रो निकाल्दाखेरि क्याल्कुलेटिङ द प्रोभिजन फॉर current year loan loss निकाल्नु पर्ने। अब यसको लागि हाम्रो के हुन्छ क्यापिटल पी स्मल टी इज इक्वल टू आरटी माइनस आरओ प्लस जीटी माइनस आरटी हुन्छ साथीहरू। अब हाम्रो पीटी निकाल्नु पर्ने छ। आरटी हाम्रो कति दिएको छ आरटी हाम्रो अघि नै क्वेशनमा हाम्रो कति थियो 144 मिलियन। जे जति जति क्वेशनमा दिएको छ त्यति त्यति 144 माइनस आरओ कति थियो आरओ 150 प्लस जीटी हाम्रो यहाँ आएकै छ कति 30 माइनस आरटी हाम्रो यहाँ आएकै छ 15। देयरफोर PT is equal to RS 144 minus 150 plus 30 minus 15 is equal to 9 million हुन्छ साथीहरू। अब यो सी नम्बरको हाम्रो यो भइसक्यो साथीहरू। अब डी नम्बरमा के सोधेको छ साथीहरू व्हाट विल बी द रिजर्भ फर लोन लसेस। What will be the reserve for loan losses? अब यसमा रिजर्भ फर लोन लसेस निकाल्नु पर्ने साथीहरू, यानी कि रिजर्भ फर लोन लसेस निकाल्नु पर्ने। अब यसमा क्याल्कुलेटिङ रिजर्भ फर लोन लसेस निकाल्ने यसको फर्मुला चाहिँ हाम्रो यही फर्मुला छ। यही फर्मुलामा जुन कुरा दिएको छ त्यो कुरा हामीले लेखिदिनु पर्यो। अघि हामी कुन फर्मुला लेखाएको थियो त्यो मेन फर्मुला लेख्नुस्। तपाईँ मेन फर्मुलाबाट सल्युसन गरेर यताउता निकाल्न सक्नुहुन्छ अथवा त्यही फर्मुलाबाट हामी तपाईँ बनाउन पनि सक्नुहुनेछ साथीहरू। यसमा अघि हामीले जुन फर्मुला लेखाएको थियो त्यो फर्मुला लेख्नु पर्ने हुन्छ साथीहरू। रिजर्भ फर लोन लस रेसियोमा रिजर्भ फर लोन लसेसमा अब अघि हामी जुन आरटी इज इक्वल टू आरओ माइनस जीटी प्लस पीटी प्लस आर लेखाएको थियो त्यो फर्मुला हामीले यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। त्यही फर्मुला छ आरओ अथवा आरटी छ। आरटी निकाल्नु पर्ने रिजर्भ फर इज इक्वल टू आरओ माइनस जीटी प्लस पीटी प्लस आरटी निकाल्नु पर्ने। आरओ हाम्रो कति आएको छ पहिलेदेखि आरओ भन्नाले हाम्रो क्वेशनमा दिएको छ 150 माइनस जीटी हमें यहाँ 30 दिएको छ 30 प्लस पीटी हमें अघि निकाल्यो यहाँ पीटी जुन हमें अघि निकाल्यो यहाँ 9 जुन यहाँ 9 प्लस आरटी क्वेशनमै दिएको छ 15। यसलाई सल्भ गर्दाखेरि कति आउँछ आरटी इज इक्वल टू आरएस 150 माइनस 30 प्लस 9 प्लस 15 इज इक्वल टू 144 मिलियन। साथीहरू 144 मिलियन न साथीहरू हामी क्वेशन नम्बर ओल्ड इज इक्वल टू क्वेशन नम्बर 2 हाम्रो सकिसक्यो। अब हामी क्वेशन नम्बर 3 तिर लागौँ। क्वेशन नम्बर 3 मा के भनेको छ हामी त्यो कुरामा अगाडि बढ्छौँ। क्वेशन नम्बर 3 अनुसार साथीहरू क्वेशन नम्बर 3 मा के भनेको छ क्याल्कुलेट द रिक्वायर्ड लोन रेट फ्रम द इन्फर्मेसन अफ गिभन बिलो। यस्तो क्वेशन निकाल्नलाई साथीहरू हामी अघि नै जुन तपाईले फर्मुला लेखाएको छ जुन फर्मेट लेखाएको थियो साथीहरू त्यो कस्ट अफ फन्ड वाला यानी कि तपाईले त्यो फर्मुला त्यो टोटल रिक्वायर्ड लोन रेट वाला फर्मुला जुन हामीले लेखाएको थियो जुन फर्मेट लेखाएको थियो त्यो चाहिँ हाम्रो यहाँ युज हुन्छ। अब त्यो तपाई निकालेर बस्नुस् यो क्वेशनमा हेर्नलाई। अब क्वेशनमा हाम्रो जुन डाटा दिएको छ अब के भनेको छ द ट्याक्स रेट एप्लिकेबल टु द बैंक इज 25% and equity capital allocated to loan is 20%. अब व्हाट इज द कैपिटल चार्जेस भनेको छ साथीहरू। र साथीहरू यो निकाल्नु पर्छ हामीले। यो निकाल्नलाई सबभन्दा फर्स्टमा हामीले क्वेशनमा के कुरा दिएको छ त्यो कुरामा यहाँ गिभनमा क्वेशनमा त जुन
लेख्नु पर्दैन गिभनमा, किनकि क्वेसनमा धेरै नै डाटा दिएको रहेछ। सबभन्दा फर्स्टमा हामी ए नम्बरबाट सुरु गरौँ। ए नम्बरमा के भन्छ साथीहरू, व्हाट इज द क्यापिटल चार्जेस। अब यहाँ लेख्नु क्याल्कुलेटिङ द क्यापिटल चार्जेस। Calculating the capital charges। अब capital charges निकाल्नलाई capital charges इज इक्वल टु साथीहरू हुन्छ, यसको फर्मुला हामीले तपाईले लेखाएकै थियो साथीहरू। छैन भने तपाईले जुन फर्मुला यसको फर्मुला हामी तपाईहरुले लेखाएको छौं साथीहरू। त्यो फर्मुलाबाट तपाईले हेरेर भन्नुस् कि क्यापिटल चार्जेसको फर्मुला के हुन्छ। पर्सेन्टेज अफ इक्विटी क्यापिटल एलोकेटेड टु लोन इन्टु अपॉर्चुनिटी कॉस्ट। अपॉर्चुनिटी कॉस्ट अफ इक्विटी कैपिटल को होल डिवाइडेड बाई कति हुन्छ 1 माइनस टैक्स रेट साथीहरु। अब पर्सेन्टेज अफ इक्विटी कैपिटल एलोकेटेड टु लोन। अब यसमा क्वेशनमा हेर्नुपर्छ, यहाँ दिएको छ साथीहरु, यहाँ पर्सेन्टेज अफ इक्विटी कैपिटल एलोकेटेड टु लोन यानी कि 20% दिएको छ। 20% लाई हामीले पर्सेन्टेजमा लेख्ने फ्र्याक्सनमा लेख्नु पर्ने हुन्छ साथीहरु। त्यसकारणले फ्र्याक्सनमा 20% को फ्र्याक्सनमा लेख्दाखेरि 0.20 हुन्छ इन्टु अब अपर्चुनिटी कस्ट अफ इक्विटी कैपिटल। अपर्चुनिटी कस्ट अफ इक्विटी कैपिटल यहाँ दिएको छ साथीहरु, यो पनि पर्सेन्टेजमा छ, यसले पनि फ्र्याक्सनमा लेख्दाखेरि 0.12 हुन्छ डिवाइडेड बाइ 1 माइनस टैक्स रेट पनि फ्र्याक्सनमा लेख्नु पर्ने हुन्छ। टैक्स रेट यहाँ 25% दिएको छ, त्यो 25% 0.25। यसलाई सल्भ गर्दाखेरि के आउँछ साथीहरु, क्यापिटल चार्जेस देयरफोर क्यापिटल चार्जेस यसले एकैचोटिमा सल्भ गर्दा 0.20 0.12 डिवाइडेड बाई 1 माइनस 0.25 इज इक्वल टु आयो साथीहरु 0.032। अब यसले पर्सेन्टेजमा लेख्नलाई 100 हामी मल्टिप्लाई गर्नुपर्छ। देयरफोर कैपिटल चार्जेस इज इक्वल टू 3.2%। 3.2% हाम्रो क्यापिटल चार्जेस आइसक्यो साथीहरु। अब त्यसपछि हामी बी नम्बरतिर अगाडि बढौँ। क्वेशन नम्बर 3 को बी नम्बरतिर अगाडि बढौँ। बी नम्बर के भन्छ, व्हाट इज द टोटल रिक्वायर्ड लोन रेट। व्हाट इज द टोटल रिक्वायर्ड लोन रेट। हामी अब यसमा हामी लेख्छौं क्याल्कुलेटिङ टोटल रिक्वायर्ड लोन रेट। यसको हामी अघि नै हामीले बनाएको थियो फर्मेट, त्यो फर्मेट अनुसारले हामी यहाँ क्वेशनमा के कुरा दिएको छ त्यसको अनुसारले हामीले बनाउनु पर्छ। सबभन्दा फर्स्टमा कस्ट अफ फन्ड दिएको छ, हामी यहाँ कस्ट अफ फन्ड लेखिदिउँ। कस्ट अफ फन्ड्स कति दिएको छ साथीहरु, 4.5 दिएको छ, यहाँ 4.5 लेखिदिउँ। त्यसपछि प्रोभिजन फर लोन लस, प्रोभिजन फर लोन लस कति दिएको छ 1 दिएको छ, 1 लेखिदिउँ। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस 0.3 छ, 0.3 लेखिदिउँ। त्यसपछि इनडाइरेक्ट एक्सपेन्सेस, इनडाइरेक्ट एक्सपेन्सेस कति छ साथीहरु 0.1 छ, 0.1 लेखिदिउँ। त्यसपछि हाम्रो कति दिएको छ साथी, ओभरहेड छ, ओभरहेड हाम्रो कति छ साथीहरु 0.1 छ, 0.1 छ, त्यो लेखिदिउँ। अब सबैलाई जोड्नु। अब सबैलाई जोडिसकेपछि यहाँ के आउँछ, टोटल चार्जेस बिफोर कैपिटल चार्जेस, टोटल चार्जेस बिफोर कैपिटल चार्जेस यहाँ आउँछ साथीहरु। अब यो निकाल्नलाई सबभन्दा फर्स्टमा हामीले यो जोड्नुपर्छ। 4.5 प्लस 1 प्लस 0.3 प्लस 1 प्लस 0.1 इज इक्वल टु 6। यहाँ 6 आयो।
अब यसमा एड के गर्नुपर्छ क्यापिटल चार्जेस हामीले एड गर्नुपर्छ। अब यसमा हेर्नुपर्छ क्यापिटल चार्ज हामी ए नम्बरमा जुन निकालेका छौँ यो अघि नै हामीले जुन ए नम्बरमा निकाल्यो क्यापिटल चार्जेस जुन ए नम्बर हामीले यो क्यापिटल चार्जेस निकाल्यो 3.2 अब 3.2 यहाँ एड गर्नुपर्छ 3.2 एड गरिसकेपछि कति आउँछ यो 9.2%। अब यो आयो चाहिँ हाम्रो टोटल रिक्वायर्ड लोन रेट देयरफोर टोटल रिक्वायर्ड लोन रेट इज इक्वल टू 9.2% आइसक्यो साथीहरू। अब क्वेसन नम्बर सी मा के भनेको छ साथीहरू when does bank on target return on equity अब यसलाई हामी लङ्ग्वेजमा लेख्नु पर्ने हुन्छ बैंक यानी कि टार्गेट रिटर्न अफ इक्विटी को कहिले प्राप्त गर्दछ कतिखेर प्राप्त गर्दछ भन्ने यसको हामी लेखिदिउँ एन्सरमा बैंक will on their targeted rate of return when loan rate is 9.2%। यति भइसक्यो साथीहरू। अब हाम्रो डी नम्बरमा के सोधेको छ when does bank owns the economic profit अब साथीहरू यसमा के लेख्ने यसलाई पनि हामी बैंकले इकोनोमिक प्रॉफिट भन्नाले कहिले प्राप्त गर्दछ भन्नाले एभरेजमा कहिले आउँछ एभरेज भन्नाले घाटा नाफा भन्नाले कहिले सिचुएसन कतिखेर हुन्छ। अब यसको लागि के हुन्छ यसको लागि पनि हामी डेफिनेसन त्यसमै लेख्नु पर्ने हुन्छ ल्याङ्ग्वेजमै बैंक owns economics profit when it on loan by more than 9.2% well 9.2% respectively बैंकले 9.2% भन्दा बढी इन्ट्रेस्ट रेट लोन के छ लोन इन्ट्रेस्ट रेट प्राप्त गर्दछ त्यति बेला मात्र बैंकको इकोनोमिक्स प्रॉफिट चाहिँ बढी हुन्छ इकोनोमिक्स प्रॉफिटमा बैंक पुग्दछ साथीहरू। त्यसै गरी साथीहरू क्वेशन नम्बर ई मा के सोधेछ सो द रिटर्न अन इक्विटी अन 2000 मिलियन लोनमा हामीले यसको इक्विटी हामीले रिटर्न अन इक्विटी निकाल्नु पर्ने छ साथीहरू रिटर्न अन आरओई निकाल्नु पर्ने छ साथीहरू। अब यो निकाल्नलाई अलि यो क्वेशन अलि इम्पोर्टेन्ट छ त्यसकारणले अब यो 5 नम्बरको जुन ई नम्बरको क्वेशन छ ई नम्बरको क्वेशन इम्पोर्टेन्ट छ त्यसकारणले यसमा अलि ध्यान दिनु होला। अब हामी रिटर्न क्याल्कुलेटिङ रिटर्न अन इक्विटी। अब सबभन्दा फर्स्टमा हाम्रो लोन अमाउन्ट कति छ लोन अमाउन्ट इज इक्वल टु आरएस 2000 मिलियन छ साथीहरू। अब यसमा लोन अमाउन्ट कति रहेछ अब हामी इन्ट्रेस्ट निकाल्नु पर्ने इन्ट्रेस्ट अमाउन्ट निकाल्नलाई सबभन्दा पहिला हामी इन्ट्रेस्ट रेट कति निकालेका छौँ 9.2 इन्ट्रेस्ट रेट हामी कति निकालेका छौँ रिक्वायर्ड लोन रेट कति निकालेका छौँ 9.2। अब अमाउन्ट हाम्रो कति दिएको छ 2000 छ हैन 2000 इन्टु अब 9.2 लाई अब 9.2% यसलाई डाइरेक्टली एकैचोटि गर्दाखेरि कति आउँछ 2000 इन्टु 0.92 इज इक्वल टु 184 मिलियन इन्ट्रेस्ट अमाउन्ट इज इक्वल टु 184 मिलियन आउँछ। नाउ अब यसको के निकाल्नु पर्ने
calculating total charges before capital charges total charges before capital charges हामीले यसको निकाल्नु पर्ने छ। अब यसको निकाल्नको लागि सबभन्दा फर्स्टमा हाम्रो कति छ लोन अमाउन्ट कति छ 2000 इन्टु अब यसको कति दिएको छ त्यो निकाल्नु पर्ने। अब हामीले अघि नै निकाल्दाखेरि टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस हाम्रो कति आएको छ यो सबै पुरा पर्सेन्टेजमा छ साथीहरु, यो सबै पर्सेन्टेजमा छ, यो सबै पर्सेन्टेजमा कति छ यो 6% छ हैन। अब यसको 6% गर्दाखेरि कति आउँछ यसको 6 गुणा 12 इज इक्वल टु 120 मिलियन आउँछ। त्यसकारण टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस इज इक्वल टु 120 मिलियन आयो। अब त्यसपछि हाम्रो अर्को कुरा निकाल्नु पर्छ, यसपछि ट्याक्सलाई गर्नुपर्ने हुन्छ, ट्याक्सलाई निकाल्नु पर्ने हुन्छ। अब ट्याक्सेस अन इन्ट्रेस्ट रेट, taxes on interest income हुन्छ के, taxes on interest income। taxes on interest income निकाल्नलाई सबभन्दा पहिला हाम्रो इन्ट्रेस्ट अमाउन्टबाट हाम्रो चार्जेस पहिला घटाउनु पर्छ हैन। अब इन्ट्रेस्ट अमाउन्ट कति छ 184 माइनस 120 अनि यसको हाम्रो ट्याक्सेस चाहिँ कति छ हाम्रो 25% हाम्रो क्वेशनमा दिएको छ। चार ट्याक्स भनेको 25% दिएको छ, 25% हाम्रो ट्याक्स। अब यसको गर्दाखेरि कति आउँछ 184 माइनस 120 यति इन्टु 0.25 इज इक्वल टु 16 हुन्छ, यानी कि 16 मिलियन, यानी कि टोटल चार्जेस बिफोर क्यापिटल चार्जेस taxes on interest income भन्नाले इन्ट्रेस्ट इन्कममा हाम्रो ट्याक्स चाहिँ कति लाग्ने गर्छ 16 मिलियन ट्याक्स लाग्छ। यो हामीले यसको खर्चहरु निकालिराखेको छ, त्यसको के ट्याक्स लाग्छ के घटाउनु पर्छ त्यो कुरा हामी त्यही पहिला निकालिराखेको छौं साथीहरु। अब यसपछि के हुन्छ इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स। अब आफ्टर ट्याक्स पछिको इन्ट्रेस्ट इन्कम निकाल्नु पर्ने, इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स। अब इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स निकाल्नको लागि सबभन्दा पहिले इन्ट्रेस्ट इन्कम कति छ 184 माइनस 120 माइनस 16 इज इक्वल टु कति आउँछ 184 माइनस 120 माइनस 16 इज इक्वल टु 48 यानी कि इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्सेस भन्नाले 48 मिलियन आयो साथीहरु। अब मेन कुरा चाहिँ अब सुरु हुन्छ। अब हाम्रो नाउ allocated equity capital, allocated equity capital निकाल्नु पर्यो। यसको कति छ 2000 हाम्रो जुन लोन अमाउन्ट थियो त्यो, त्यसपछि allocated equity capital हाम्रो कति दिया छ 20%, 20% लाई 20%। अब यसको निकाल्दाखेरि कति आउँछ 400 allocated equity capital is equal to 400 million भइसक्यो। सो अब निकाल्दा रिटर्न अन इक्विटी, द रिटर्न अन इक्विटी। अब यो रिटर्न अन इक्विटी निकाल्नलाई तपाईले फर्मुला थाहा नै छ, इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स, interest income after tax divided by allocated equity capital। अब interest income after tax हाम्रो कति आछ interest income after tax हाम्रो कति आएको छ साथीहरु 48 मिलियन। अब यहाँ 48
मिलियन अनि एलोकेटेड इक्विटी क्यापिटल हामीले अहिले भर्खर कति निकालेको छौँ एलोकेटेड इक्विटी क्यापिटल हामीले अहिले भर्खर कति निकालेको छौँ 400 मिलियन यानी कि 400 यसलाई सल्भ गर्दाखेरि कति आउँछ 48 डिवाइडेड बाई 400 इज इक्वल टु यति आयो यसले पर्सेन्टेजमा लेख्नलाई 100 ले मल्टिप्लाई गर्नुपर्छ इज इक्वल टु 12%. Yeah, therefore return on equity of loan amount equity of on Rs 2000 million loan amount is 12%. साथीहरु हामी क्वेशन नम्बर 3 को पनि हामीले बनाइसक्यौं क्वेशन नम्बर 3 को पनि आन्सर हाम्रो 12% इक्विटी आयो 5 क्वेशन नम्बर 3 को ई नम्बर त्यसैले साथीहरु हामी क्वेशन नम्बर 4 तिर अगाडि बढौं पहिले के कुरा दिएको छ त्यो कुरा हामी गिभनमा लेखिदिन्छौं साथीहरु सबभन्दा फर्स्टमा अब हाम्रो कति छ नेशनल ट्रेडिङ लिमिटेड एनटीएल इज अप्लाइङ फर लोन 500 million to Standard Chartered Bank Nepal Limited. Total charges of loan before capital charges is 6%. The opportunity cost is 40% and SCBNL is subject to be 25% income tax. Income tax means 25%. NTL is ready to pay interest on loan is equal to 12% interest that is equal to 12%. Sole management of SCBNL approve the loan if allocation of equity capital to the loan is 15%. अब जे कुरा दिएको छ साथीहरु हामी त्यो कुरा हामी यसमा गिभनमा लेखिदिन्छौं सबभन्दा पहिला लोन अमाउन्ट इज इक्वल टु कति छ आरएस 5000 मिलियन त्यसपछि टोटल चार्जेस अफ लोन बिफोर क्यापिटल चार्जेस दिएको छ टोटल चार्जेस अफ लोन बिफोर टोटल charges of loan before capital charges is equal to कति दिएको छ हाम्रो 6% दिएको छ हैन 6% त्यसपछि अर्को के दिएको छ अपर्चुनिटी कस्ट is equal to कति दिएको छ साथीहरु अपर्चुनिटी कस्ट 14%. इनकम टैक्स कति दिएको छ इनकम टैक्स इज इक्वल टु 25%. interest rate is equal to 12%. The allocation on equity capital मा 15% दिएको छ साथीहरु अब यसले के भन्न छ कि यतिमा बैंकले लोन लिनलाई यति इन्ट्रेस्टमा लोन लिनलाई बैंकले एप्रुभ गर्छ अब यो निकाल्नको लागि सबभन्दा पहिला तपाईहरुले के निकाल्नु पर्छ इकोनोमिक भ्यालु एडेड यानी कि ईवीए निकाल्नु पर्ने हुन्छ साथीहरु अब यो यस्तो कुराहरुले यसो क्वेशनको लागि डिसिजन दिनको लागि हामीले ईवीए निकाल्नु पर्ने हुन्छ साथीहरु ईवीए बढी हुन्छ भने दिन्छ ईवीए कम हुन्छ भने दिदैन त्यसकारणले हामी अब यसमा क्याल्कुलेटिङ इकोनोमिक भ्यालु यानी कि यसलाई सर्ट फर्ममा ईवीए पनि भनिन्छ साथीहरु अब ईवीए को फर्मुला के हुन्छ ईवीए अघि नै मैले फर्मुलामा लेखाएको थियो सुरुमा भिडियोको सुरुमा लेखाएको थियो ईवीए को फर्मुला के हुन्छ ईवीए को फर्मुला भन्नाले एडजस्टेड अर्निङ माइनस अपर्चुनिटी कस्ट अफ क्यापिटल एडजस्टेड अर्निङ माइनस opportunity cost of capital जहाँ एडजस्टेड अर्निङ अब एडजस्टेड अर्निङ निकाल्नु पर्ने हामीले क्याल्कुलेटिङ एडजस्टेड
क्यालकुलेटिङ एडजस्टेड अर्निङ। अब एडजस्टेड अर्निङ निकाल्नको लागि मैले तपाईँहरूले पहिल्यै फर्मुला ट्युटोरियल देखाएको छु। सबभन्दा पहिला यो पिएल जस्तो हुन्छ। एडजस्टेड अर्निङमा सबभन्दा पहिला जति अर्निङ छ त्यसबाट के हामीले घटाउन पर्ने छ, के हामीले के घटाउन सकिन्छ, त्यसमा के घटाउने यसमा दिएको छ, त्यो सबै कुरो घटाएर जति आउँछ हामीसँग बच्छ त्यो हाम्रो एडजस्टेड अर्निङ हुन्छ। अब सबभन्दा पहिला इन्ट्रेस्ट रेट दिएको छ, त पहिला यति एमाउन्टमा हामी कति इन्ट्रेस्ट कमाउँछौँ पहिला त्यो निकाल्नुपर्छ। इन्ट्रेस्ट एमाउन्ट कति छ हाम्रो 5000 मिलियन छ। यसको कति पर्सेन्टेज छ 12%। 5000 को 12% निकाल्दाखेरि कति आउँछ 5000 into 0.12 is equal to 600। यो आउँछ हाम्रो 600। त्यस्तै यसमा लेस। अब यसमा के घटाउन सकिन्छ, टोटल चार्जेस अफ क्यापिटल, टोटल चार्ज अफ लोन बिफोर क्यापिटल चार्ज, टोटल चार्ज लोन बिफोर क्यापिटल चार्ज यो कति छ 6% छ। यो पनि 5000 to 6%। अब यो कति आउँछ 5000 into 0.06 is equal to 300। यसलाई घटाइदिन, यो घटाइसकेपछि के आउँछ 300 आउँछ। अब यो के आउँछ घटाइसकेपछि यो हाम्रो, अब यो घटाइसकेपछि के आउँछ इन्ट्रेस्ट इन्कम बिफोर ट्याक्स, इन्ट्रेस्ट इन्कम बिफोर। तपाईँले सेकेन्ड इयर फर्स्ट इयरमा पढ्नुभयो होला पिएल एकाउन्टमा इन्कम स्टेटमेन्टमा यो आउँछ। अब यसबाट के घटिन्छ लेस ट्याक्स। ट्याक्स हाम्रो कति छ 5000 इन्टु ट्याक्स एमाउन्ट हाम्रो कति दिएको छ 25%। अब यो पनि 5000 इन्टु 0.25 इज इक्वल टु होइन ट्याक्स पर्सेन्ट यो 300 को नै हुन्छ क्या, यो यसको ट्याक्स हुन्छ हाम्रो होइन 300 इन्टु 0.25 इज इक्वल टु 75। अब ट्याक्स 75 घट्छ। यो घटिसकेपछि के आउँछ हामीलाई एडजस्टेड अर्निङ। यो घटिसकेपछि के आउँछ एडजस्टेड अर्निङ। 300बाट 75 घटाउँदाखेरि कति आउँछ 225। त्यस कारणले हाम्रो 225 एडजस्टेड अर्निङ हाम्रो आइसक्यो। अब यो इएपीबाट एडजस्टेड अर्निङबाट माने अपर्च्युनिटी कस्ट अफ क्यापिटलबाट एडजस्टेड अर्निङ आइसक्यो। अब बाँकी भयो कि अपर्च्युनिटी कस्ट अफ क्यापिटल निकाल्नु पर्यो। अब अपर्च्युनिटी कस्ट अफ क्यापिटल निकाल्नु पर्यो। एगेन क्यालकुलेटिङ अपर्च्युनिटी कस्ट अफ क्यापिटल निकाल्नु पर्छ साथीहरु। अब अपर्च्युनिटी कस्ट अफ क्यापिटल निकाल्नको लागि यसको फर्मुला हाम्रो के हुन्छ अपर्च्युनिटी कस्ट अफ क्यापिटल यसको फर्मुला हाम्रो के हुन्छ एलोकेटेड इक्विटी इन्टु अपर्च्युनिटी कस्ट। एलोकेटेड इन्टु पर्सेन्टेज अफ अपर्च्युनिटी कस्ट। अब एलोकेटेड इक्विटी हाम्रो कति छ सबभन्दा पहिला एक एलोकेटेड इक्विटीमा हाम्रो एलोकेटेड इक्विटी 15% दिएको छ। 5000 को 15% एलोकेटेड हुन्छ। अब 5000 इन्टु 15% इन्टु अपर्च्युनिटी कस्ट हाम्रो कति छ यसमै दिएको छ अपर्च्युनिटी कस्ट इज इक्वल टु 14%। यो 14%। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ 5000 इन्टु 0.15 यति आयो 750 इन्टु 0.14 इज इक्वल टु 105 मिलियन इज इक्वल टु अपर्च्युनिटी कस्ट हाम्रो 105 मिलियन आयो। अब नाउ इएभी निकाल्नलाई त्यसको फर्मुला नाउ इभिए निकाल्नलाई हामीले थाहा छ त्यसको फर्मुला के हुन्छ एडजस्टेड अर्निङ माइनस
अपर्च्युनिटी कस्ट अफ क्यापिटल, अपर्च्युनिटी कस्ट अफ इक्विटी, इक्विटी क्यापिटल भनौँ अथवा क्यापिटल भनौँ। एडजस्टेड अर्निङ हाम्रो कति आएको छ, एडजस्टेड अर्निङ हाम्रो कति आएको छ, एडजस्टेड अर्निङ हाम्रो 225 मिलियन होइन। अब यहाँ 225 माइनस हाम्रो अपर्च्युनिटी कस्ट हाम्रो कति आयो 105 इज इक्वल टू, अब घटाउँदाखेरि कति आउँछ 225 माइनस 105 इज इक्वल टू 120 मिलियन इज इक्वल टू आरएस 120 मिलियन। अब के भन्न छ यति आयो EVA, देयरफोर EVA इज इक्वल टू आरएस 120, EVA इज इक्वल टू आरएस 120 मिलियन। अनि के भन्न छ के ब्याङ्कले एप्रुभ गर्छ त यहाँ लेखिदिनु ल्याङ्ग्वेजमा द EVA इज positive which implies that approving the loan, approving the loan। ल साथीहरु, हामी आजको भिडियोमा क्वेशन नम्बर 2, 3 र 4 गरेको छु साथीहरु। क्वेशन नम्बर 5 हामीले क्वेशन नम्बर 5 सेम टु सेम हामीले पार्ट 1 को भिडियोमा हामी जुन बुकको क्वेशन नम्बर 3.3 बनाएको छौँ, सेम त्यस्तै छ साथीहरु। र बुकको क्वेशन यो क्वेशन हामी जस्ट जुन क्वेशनहरु ओल्ड इज गोल्डबाट 2, 3, 4 बनाएको छु त्यस्तो बुकको क्वेशनहरु पनि धेरै त्यस्तो मिलिरहेको छ। ल साथीहरु, आशा छ कि तपाईहरुले यस्तो यो क्वेशनहरु यो भिडियोहरु तपाईले यसको सल्युसनहरु बुझ्नु भएको होला। यदि तपाईले यो क्वेशनहरु बुझ्नु भएको छ भने लाइक, सब्स्क्राइब र शेयर गर्नु होला र आफ्नो साथीले शेयर गरिदिनु होला। यदि तपाईले बुझ्नु भएको छैन र तपाईले केही कन्फ्युजन छ, केही सोध्नु पर्ने छ भने हामीले कमेन्ट बक्समा तपाई आफ्नो प्रश्न छोड्न सक्नुहुन्छ। र तपाईहरुले अन्य कुनै प्रश्नहरु छ यो च्याप्टर रिलेटेड भने त्यो क्वेशन तपाईले हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, नत्र भने टेलिग्राम च्यानलमा गएर नेपाल एजुकेशनल एकाडेमी सर्च गर्नुस् र त्यहाँ तपाई आफ्नो क्वेशन छोड्न सक्नुहुन्छ। हामी त्यहाँ तपाईको प्रब्लमको सल्युसन दिनेछौँ साथीहरु। र साथीहरु, यति भन्दै हामी आजको भिडियोलाई यही अन्त गर्दछौँ। फेरि पनि तपाईहरुसँग अर्को भिडियोमा मिल्नेछौँ। तबसम्मको लागि बाइ बाइ एन्ड टेक केयर।